मर्मत गर्नेहरूले कहिले नबताउने मर्मत टिप्स अन्त्यसम्म हेर्नुहोस्, तपाईलाई पक्का फाइदा हुनेछ। पहिलो टिप, यदि घरमा इलेक्ट्रिक केतली छ भने तपाईका श्रीमान वा घरका सदस्यले यी मर्मत ट्रिकहरू सिक्नै पर्छ। केतलीको स्विच थिच्दाफेरि माथि उफ्रिन्छ भने स्विचभित्र रहेको धातुको स्प्रिङ प्लेटलाई अलिकति माथितिर मोड्नुहोस्। यदि स्विच तलै बस्छ तर बिजुली आउँदैन र बत्ती पनि बल्दैन भने स्क्रुड्राइभर प्रयोग गरेर बेसमा रहेको धातुको कन्ट्याक्ट पोइन्ट अलिकति माथि उठाइदिनुहोस्। केतली उम्लिएपछि आफै बन्द हुँदैन भने धेरैजसो कारण ढकनी राम्ररी बन्द नभई बाफ चुहिनु हो। हेयर ड्रायरले ढकनीको हिन्ज जोडिने भाग तातो पार्नुहोस्। त्यसपछि भित्र स्क्रुड्राइभर हालेर केही सेकेन्ड तलतिर थिच्नुहोस्। समस्या ठीक हुन्छ। दोस्रो टिप, यदि ग्यास चुलो बल्छ तर नब छोड्ने बित्तिकै निप्छ र बलिराख्न लामो समय थिचिराख्नुपर्छ भने कारण फ्लेम सेन्सरमा कार्बन जमेको हो। स्यान्ड पेपरले सेन्सर हल्का घिच्नुहोस्, त्यसपछि सजिलै बल्छ। तेस्रो टिप, यसरी बेल्चा शवल बाँध्नुभयो भने 10 वर्षसम्म पनि खुकुलो हुँदैन। प्लास प्रयोग गरेर तारलाई 2 चोटि मरोड्नुहोस्। तारलाई सिधै बेल्चामा राखेर तलतिर कसेर बाँध्नुहोस्। त्यसपछि लुपभित्र स्क्रुड्राइभर हालेर घुमाउनुहोस्। जसरी प्रयोग गरे पनि बेल्चा खुकुलो हुँदैन। चौथो टिप, यदि गल्तीले दराजभित्र केही खस्यो र दराज बन्द हुन छाड्यो भने के गर्ने? पहिला दराजका दुवै साइडका रेल हेर्नुहोस्। हरेक रेलको बीचमा सानो लक हुन्छ। यो नियम सम्झनुहोस्। बायाँ माथि, दायाँ तल। बायाँ हातले माथि उठाउनुहोस्, दायाँ हातले तल थिच्नुहोस्। यसरी दराज सजिलै निकाल्न सक्नुहुन्छ। त्यसपछि भित्रको सामान निकाल्नुहोस्। पाँचौं टिप, धाराको पाइप जडान गर्दा पाइप घुमिन्छ र राम्ररी अडिँदैन। तार वा क्ल्याम्प दिन मजबुत बनाउन गाह्रो हुन्छ। यो तरिका सिक्नुहोस्। कुनै पनि पानीको प्रेसरले पाइप फुकाल्न सक्दैन। दुवै दिशाबाट कसेर थप मजबुती दिनुहोस्। तार क्रस गर्नुहोस्, कसेर तान्नुहोस्, लुप बनाएर धारामाथि राख्नुहोस्। प्लासले पहिले दायाँ तार कसेर पछि बायाँ तार कस्नुहोस्। बाँकी तार धारामा बेरेर राम्ररी कसेर टास्नुहोस्। यसरी बाँधिएको पाइप कहिल्यै चुइदैन। छैठौं टिप, धाराको एङ्गल भल्भ फेर्दा भाँचिएको कनेक्टर पाइपभित्र अड्किन सक्छ। 2वटा साना रेन्ज पाइपभित्र राख्नुहोस्, बिस्तारै घुमाउनुहोस्। भाँचिएको भाग सजिलै निस्कन्छ। यो तरिका सरल र प्रभावकारी छ। 2वटा हेक्स बोल्ट क्रस गरेर भित्र हालेर बीचमा रेन्ज राखी बिस्तारै घुमाएर पनि निकाल्न सकिन्छ। सातौं टिप, यदि धारा लगातार चुइरहेछ भने पहिला माथिको कभर खोल्नुहोस्, ह्यान्डल निकाल्नुहोस्, रेन्जले भल्भ कोर कस्नुहोस् र फेरि जडान गर्नुहोस्। चुहावट समस्या समाधान हुन्छ।